नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरू, आज मिति 2079 साल अषाढ 18 गते शनिबार। आज हामी बिहान 6 बजेदेखि 7 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेको छु र हरेक दिन हाम्रो 8 बजेदेखि 9 बजेसम्म हुने फेसबुक लाइभ धर्मदेशना हामीले 6 बजे विशेष कारणवश हामी गर्दैछौँ। देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई आजको यो चिसो बिहानीमा न्यानो मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। र आज तपाईहरूको लागि एउटा विमानवत्थु नामक ग्रन्थबाटै एउटा सानो गोपाल विमानवत्थु कथा देशना तपाईहरूको लागि प्रस्तुत गर्न गइरहेको छु। त विमानवत्थुमा रहेको यो गोपाल विमानवत्थु पनि हुन त मनुष्य लोकमा गरिएका कुशल पुण्यको अनुभव नै प्रस्तुत गरिएको छ, तर अलिकति घटनाक्रम चाहिँ अलिकति फरक चाहिँ छ। यसमा चाहिँ एउटा गोथाला भनौँ न, गोपाल भनेको गोथाला हो पाली भाषाबाट है। उहाँको कस्तो घटना घट्यो र कसरी चाहिँ ताओतिङ्स देवलोकमा उत्पन्न हुन पुगे भन्ने कथा यसमा प्रस्तुत गरिएको छ। आज धेरै भूमिका चाहिँ नबाडौँ है, छोटो देशना मात्रै गर्नु पर्ला। आज विशेष हाम्रो परियतिको कार्यक्रम भएको हुनाले त कथावस्तु कसरी सुरु हुन्छ त भन्दाखेरि, उपासक उपासिकाहरू, हामीले जीवनमा आधार मिल्ने यो कुशल पुण्य हैन, पछि गरौँला, भोलि गरौँला आदि इत्यादि हामीले भन्यौं भने हैन, गर्न पाइन्छ कि पाइँदैन, सकिन्छ कि सकिँदैन, ठेगान छैन नि। कुशल पुण्य भनेको तपाईको जीवनको आधार। तपाईको जीवनमा संसारमा कसैले साथ दिन नसक्दाखेरि तपाईलाई साथ दिने भनेको तपाईले गरिआएको कुशल पुण्यले मात्रै हो। यस्तो जीवनको आधार रहेको यो कुशल पुण्यलाई जुन बेला हामीलाई पुण्य गर्ने अवसर प्राप्त भएको छ त्यही बेला हामीले गरिहाल्नुपर्छ। एकछिनपछि गरौँला सम्म पनि नभन्ने, भोलि गरौँला नभन्ने। किन त भन्दाखेरि कुशल कर्म पुण्य अवसर मौका भनेको पछि जोड्ला नजोड्ला त्यो आफ्नो ठाउँमा छ। यहाँ पनि एउटा यस्तै घटना घटेको छ। राजगृह नगरमा एकजना गोथालोले बिहानै तपाईको चाहिँ अब गोथाला भएपछि बिहानै अब गाई बस्तुहरू हैन चराउन जानु पर्थ्यो। उसको कामै तपाईको त्यस्तो। त्यो पनि बिहानदेखि बेलुकासम्म त्यसरी काम गरेर गोथालो हैन गाई भैँसीहरू चराएर जीविका यापन गर्ने रहेछ। अनि गाई चराउन जाँदै गर्दाखेरि उसले चाहिँ अब रोटीहरू बोकेर जान्थ्यो। अनि तपाईहरु पनि अब पहिलाका मान्छेहरू चाहिँ तपाईको गोथाला गयो भने, गाई चराउन गयो भने चाहिँ त्यस्तो घटनाहरू हामी सुन्छौं नि।
अब रोटीसोटीहरू बोकेर तपाईँको गाई साई चराउने यस्तो कार्यहरू गर्थ्यो होइन। यो कोठाला पनि यस्तै। त त्यति बेला चाहिँ महामौदगल्यान भन्तेले तपाईँको करुणा समापति ध्यानै हो। उहाँ पनि चाहिँ बिहान बिहान अब म कसलाई आज उपकार गरौँ, कुन दिशामा जाउँ, कहाँ जाँदाखेरि कसको उपकार गर्न सकिएला भनेर चाहिँ भगवान बुद्धले जस्तै होइन मौदगल्यान भन्ते, सारिपुत्र भन्ते आदि इत्यादि भन्तेहरूले चाहिँ तपाईको त्यस्तो अनुकम्पा राख्नुहुन्थ्यो। अनि जुन बेला त्यो गोथालो चाहिँ गाईहरू लिएर बिहानै रोटी सोती बोकेर तपाईको गाई चराउन आएको समय थियो, त्यही बिहान मौदगल्यान भन्तेले पनि करुणा समापतिमा हेर्नुभयो। त्यसपछि मौदगल्यान भन्तेले यसो विचार गरे, आज त्यो गोथालो जो छ उसको त कर्म विपाक अनुसार आज उसको मृत्यु हुनेछ। कर्म विपाक अनुसार आज उसको मृत्यु हुनेछ। यदि मर्नु अगाडि उसले श्रद्धा चित्त राखेर मन प्रसन्न पारेर आफूले ल्याएको त्यो रोटी भिक्षा त नआएको म मौदगल्यान मास्तवीरलाई उसले दान गरेको खण्डमा उसको लागि जीवनमा ठुलै कल्याण हुने थियो। कर्म विपाक अनुसार त उसको मृत्यु तय छ। मृत्युसम्म पनि देख्नु सक्नुहुन्थ्यो मौदगल्यान भन्तेले होइन। को मान्छे कसरी मर्छ त्यसरी चाहिँ देख्नुहुन्थ्यो। अनि मौदगल्यान भन्तेले विचार गरेर अब उसको अगाडि जानु पर्यो। कमसे कम कर्म विपाक अनुसार यदि उसको मृत्यु भइहाल्यो भने पनि उसले गरेको कुशल पुण्यको अनुभवले उसलाई पक्कै पनि राम्रो हुनेछ, उसको मङ्गल हुनेछ, कल्याण हुनेछ भनेर मौदगल्यान भन्ते आफू खुद स्वयं नै त्यो गोतालाको नजिक जानुभयो। किन त भन्दाखेरि ऊ यदि रोटी दान दिएर ऊ चाहिँ मृत्यु भयो, कर्म संस्कार अनुसारको मृत्यु भयो भने ऊ सिधा ताओतिङ देवलोकमा दिव्य सुख भोग गरेर जन्म लिने त्यस्तो अनुभव देखेरै मौदगल्यान भन्ते त्यहाँ जानुभयो। अनि त्यो गोथालोले पनि साँच्चै बिहानै होइन अब कहिले तपाईको बिहारमा गएर दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने, उपदेशहरू सुन्ने भनेको त फिटिक्कै समय थिएन। किन त भन्दाखेरि तपाईको अर्काको गाई चढाएर चाहिँ आज जीविका चलाउनु पर्ने थियो। बिहान बिहानै गाई चढाएर दिनभरि गाई चढाएर राति थाकेर सुत्नु पर्ने त्यस्तो जीवन थियो उसको। दान शील भावना आदि कुशल कर्म गर्ने त अवसर कहाँबाट पाउनु। मनमा इच्छा आकांक्षा चाहना नभएको पनि होइन, दान गर्न पाए हुन्थ्यो, शील पालन गर्न पाए हुन्थ्यो होइन, ध्यान भावना सिक्न पाए हुन्थ्यो, उपदेशहरू सुन्न पाए हुन्थ्यो। मनमा त खुब श्रद्धा पनि थियो। तर श्रद्धा भएर पनि कति मान्छेहरूले तपाईको कुशल पुण्यहरू गर्न पाइरहेको हुँदैन। किन त भन्दाखेरि अवसरहरू जुरेको हुँदैन। त आज ठ्याक्कै बिहानै तपाईको मौदगल्यान भन्ते नै तपाईको अगाडि सामुन्ने आएपछि त त्यो गोथालोलाई एउटा चाहिँ दान गर्ने मौका त पायो। त गोठालोको मनमा कस्तो आयो त भन्दाखेरि ठ्याक्कै मौदगल्यान भन्ते आफ्नो सामुन्ने आउनु भएको समयमा यतापट्टि तपाईको जुन गाई चराउन ल्याएको थियो त्यो गाई चाहिँ अर्काको खेतमा छिरेछ।
अब गाई छिरेपछि त अर्काको खेतमा गाई छिर्यो भने त त्यहाँ अर्काको खेतको मान्छेहरूले त अलिकति जे पनि गर्न सक्छ, गाईहरूलाई चाहिँ पिट्न पनि सक्छ, मान्छेलाई पनि झगडा पनि हुन सक्छ, जे पनि हुन सक्छ। अनि त्यसले त्यो गोठालोले विचार गरे, पहिला म गाई नै धपाउन जाउँ कि हैन, अर्काको खेतमा त गाई पस्यो, त्यो पहिला म गाई नै धपाउन जाउँ कि अब सामुन्ने आइसक्नु भइसकेको मोर्गेन भन्तेलाई रोटी नै दान गरौँ। मैले दुईटै काम गर्नु छ, मैले अब गाई नै धपाउन जाउँ भन्यो भने चाहिँ अब भिक्षा त नआएका हैन त मोर्गेन भन्ते भनेको उहाँहरू चाहिँ अब एकै ठाउँमा उभिएर बस्ने कुरो पनि भएन। भिक्षा त नआएका व्यक्तिहरू त्यसो उभिएर बस्दा पनि बस्दैन, आफ्नो बाटोमा लागिहाल्छन्। अब गाई धपाउँदाखेरि तपाईको कति समय लाग्छ। अब मौका जो जुरेको छ फेरि रोटी दान गर्ने हैन, उसले रोटी मात्रै बोकेर आएको छ। अब त्यो रोटी पनि कस्तो रोटी होला तपाई आफै बुझ्नुस् न। मनमा अलिकति दोमन भएछ के त्यसलाई, के गरौँ दान गरिराख्नु भयो नि, त्यहाँ चाहिँ तपाईको दान गर्दाखेरि दान दिनु पर्यो, वन्दना गर्नु पर्यो, आशीर्वाद लिनु पर्यो हैन। त्यसो गर्दै गर्दाखेरि चाहिँ अर्काको खेतमा चाहिँ त्यहाँ गाई पसिसक्यो, के गर्ने। यता चाहिँ दान गर्ने इच्छा प्रकट भइसक्यो। अनि उसले मनमा नै सोच्यो हैन, म प्रति यो खेत धनीले जे मन लागेको गरोस्, तर म आज पहिला दान नै गर्छु। जीवनमा यस्तो दान गर्ने इच्छा हुँदा हुँदै मैले कहिले दान गर्न पाइन, पहिला म दानै गर्छु आज। गाई खेतभित्र पसे पनि त्यो खेत धनीले मलाई जेसुकै गरोस्, जेसुकै भनोस्, पहिला म दानै गर्छु। अनि त्यसपछि श्रद्धा, आस्था, गौरव राख्दै मन प्रसन्न भएर जीवनमा मैले आज जीवनको आधार दान दिन पाएँ भनेर त्यो गोठालोले गाई धपाउन नगइकन सबभन्दा पहिला महामौर्गेन भन्तेलाई नै पहिला दान गरे, रोटी दान गरे। त मोर्गेन भन्तेले पनि आशीर्वाद दिनुभयो, हे उपासक तिम्रो मंगल हो भयो, तिम्रो कल्याण भयो। मंगल होस् मात्र भनेको होइन, कल्याण होस् मात्र भनेको होइन, तिम्रो मंगलै भइसक्यो, तिम्रो कल्याणै भइसक्यो। किन त भन्दाखेरि तपाईको कुशल कर्म भनेको एकछिनपछि गर्छु भनेर गर्न पाइन्छ कि पाइँदैन? जीवनको कुनै ठेगानै छैन। भोलि गरौँला, पर्सि गरौँला, ठेगानै छैन कि तपाईको जीवनमा चाहिँ कहिले। आफ्नो जीवनमा जुन बेला कुशल कर्म गर्न अवसर आएको छ त्यो गरिहाल्नुपर्छ। डुन्डङ्गी करो त पुण्यं पापस्मि रमति मनो। तपाईको त्यहाँ पुण्य गर्नमा ढिलाइ गर्नुभयो भने तपाईको मनमा पाप वृद्धि भएर आउन सक्छ, पापले ठाउँ लिन सक्छ। पापले ठाउँ लियो भने त पुण्य गर्नै दिँदैन। अहिले तपाईको मनमा चाहिँ पापले ठाउँ लिएको छैन, पुण्य गर्ने मात्रै श्रद्धा जागेको छ त गरिहाल्नुस्। याको पाको पुण्य भनेको याको पाको। तपाईले भोलि गर्छु, पर्सि गर्छु, नि पर्सि गर्छु, कने गर्छु, कौस गर्छु भनेर तपाई बस्नु भयो भने त पापले ठाउँ लिन्छ। तपाईले चाहिँ गर्छु भनेको, जति गर्छु भनेको त्यति गर्नै सक्दैन। तर कोही छन् श्रद्धावान उपासकहरू, कोही छन् आज जति गर्छु भनेको भोलि गर्दाखेरि झन् वृद्धि गरेर गर्ने पनि छन्। तर बिल्कुल त्यस्तो कुराहरू चाहिँ
कमै मात्र पाउँछ कि। त त्यो उपासकले रोटी दान गरे, हतार पत्तर होइन। मौज्ञान भन्देको कल्याण भयो, उपासक तिम्रो मङ्गल भयो। ल भयो भनिसक्यो, त्यहाँ आशीर्वाद लिएर तपाईको चाहिँ अब गाई त धवन जानु पर्यो, अर्काको खेतमा गाई त पसिसक्यो। धन्न त्यो रोटी दान गरे त्यो गाई खेतमा पसेकोमा चाहिँ ओ अब गाई धपाउन होइन, खेतबाट अब धपाउनको निमित्त गर्छ। त त्यसरी जाँदै गर्दाखेरि यतापट्टि महामौज्ञान भन्तेले तपाईको त्यो गोठालोले दिएको त्यो रोटी उसलाई मनमा प्रीति उत्पन्न होस्, उसलाई खुसी मिलोस् हैन। आफूले दान गरेको चिज भिक्षुहरूले चाहिँ त्यो प्रयोग गरेको देख्दाखेरि चाहिँ दाताहरूको लागि चाहिँ प्रसन्न छाउने स्वभाव हुँदो रहेछ कि। त मौज्ञान भन्दै त्यहीँ बसेर त्यो रोटी कप्पा कप खान थाल्यो, त्यो गोठालोको लागि अनुकम्पा राख्दै। किन त भन्दाखेरि महामौज्ञान भन्दैलाई यो थाहा थियो कि एकैछिनमा यो गोठालो कर्म संस्कार कर्म विपाक अनुसार उसको मृत्यु हुनेवालामा छ। सकेको भए त त्यो मृत्युलाई पनि छेक्दिन्थ्यो होला महामौज्ञान भन्तेले, तर उसको कर्म विपाक उसले भोग्नै पर्ने कर्म विपाक रहेको हुनाले उसमाथि अनुकम्पा मात्रै राख्नु पर्यो हैन। त्यसपछि त्यही तपाईको उपासकको त्यो गोठालोले देख्ने गरी रोटी ग्रहण गर्नुभयो क्या। अनि त्यसपछि खुसी भयो नि, खुसी भएर तपाईको चाहिँ गाई धपाउन गएको। अलिकति त्यो खेतमा चाहिँ अलिकति छाङसाङहरू के थियो हैन, अब झारपातहरू यस्तो उस्तो होला हैन। त्यहाँ जाँदाखेरि चाहिँ एउटा ठुलो सर्प त्यो खेतमा थियो। त गाई दबाउने क्रममा उसले त्यही सर्पको जिउमा कुल्चेछ। मौज्ञान भन्तेले भन्नुभएको थियो, हे उपासक होस गरेर जाऊ है, होस गरेर जाऊ है, स्मृति राख्दै जाऊ है, स्मृति राख्दै होस राख्दै जाऊ है, बेहोस नहुनुहोस् है। मौज्ञान भन्तेले भन्नुभएको हुन्छ भन्थे, म होस गरेर जान्छु। म खुसी भएर गएको सर्पको जिउमा कुल्चेछ। अब सर्पलाई कुल्चेपछि चाहिँ सर्प भनेको त तपाईको विस्तारी, उसलाई त छुनै हुँदैन, उसलाई त रिस उठेर उसले त दस्छ हैन, त्यो त स्वभाव भइहाल्यो। त्यसपछि कुल्चेको त्यो सर्प रिसाएर त्यो गोठालोलाई दसेछ। हतार गर्यो, हतार नै थियो। धन्न त्यो गाई पसेर अर्काको खेत बिगार्न नपाउँदै उसले धपाउँदै गर्दाखेरि सर्पको जिउमा कुल्चिँदाखेरि सर्पले दसेछ हैन। त्यसरी दसिरहेको दस्यो। यतापट्टि मौज्ञान भन्दै चाहिँ उसले दान गरेको रोटी खाइरहनु भएको थियो, शान्त दान्त भएर। उता त्यो सर्पले दसेको त्यो गोठालोले अन्तिम समयमा त्यो मर्नु भन्दा अगाडि ठ्याक्कै त्यो सर्पले दसिसकेपछि मौज्ञान भन्तेतिर नै हेर्न पुगेछ। उसको नजर चाहिँ मौज्ञान भन्तेकैमा पर्यो। मृत्यु हुँदै गर्दाखेरि पनि त्यो सर्पले दसेर तपाईको उसको शरीरभरि उसको विषहरू चाहिँ फैलिन थाल्यो। फैलिँदाखेरि पनि अब ऊ चल्नु पनि सकेन, ऊ हेर्न पनि सकेन। त्यही एउटा रुख हैन, त्यही एउटा चाहिँ रुखको आधार लिएर यसो बस्दाखेरि त ठ्याक्कै आफ्नो अगाडि चाहिँ मौज्ञान भन्तेले त्यो रोटी कपाकप खाइरहेको त्यो दृश्य मात्रै थियो
हैन। त्यही दृश्यलाई हेरेर उसले आफ्नो शरीरभरि त्यो जुन विष फैलिएको छ नि त्यसलाई पनि सहन सकेको। मात्र त्यो चाहिँ मदज्ञान भन्तेले त्यो रोटी खाइरहनु भएको त्यसलाई नै निमित्त बनाएर, निमित्त भनेको त्यसलाई नै सम्झेर त्यसलाई नै देखेर आखिरमा त्यो गोथालो कर्म विपाक थियो उसको। सर्पले दसेर मर्ने उसको कर्म विपाक थियो। त त्यो गोथालो मदज्ञान भन्तेको त्यो रोटी खाइरहनु भएको त्यो दृश्यलाई निमित्त गरेर त्यहाँबाट मृत्यु भएर नै गयो। मृत्यु भएर गइसकेपछि कहाँ जन्म लिए त भन्दाखेरि तावतिंश देवलोकमा दिव्य सुख भोग गर्न पाउने गरी देवलोकमा उत्पन्न भए देवपुत्रको रूपमा। हैन, तपाईको चाहिँ दिव्य सुख भोग गर्ने तेजस्वी यजस्वी प्रभावशाली त्यस्तो देवता भएर जन्मेको थिए। त मदज्ञान भन्थे देवचारिका गर्ने क्रममा तावतिंश देवलोकमा पुग्दाखेरि देवतालाई देखेर मदज्ञान भन्तेले सोधे, हे देवता, तिम्रो चाहिँ यो विमान पनि उत्कृष्ट छ, तिम्रो रूपकाय पनि उत्कृष्ट छ, अलङ्कृत वस्त्रले सजिएको छ, माला गन्धले तिमी चाहिँ मोती माणिक्यहरूले चाहिँ भरिपूर्ण छ, परिवार र यस सम्पत्ति, देव विमानमा चन्द्रमा समान तिम्रो तेजहरू चाहिँ फैलिरहेको छ। कति रमाइलो तिम्रो विमानमा त, बिनाहरू बजाएर तिमी एकछिन पनि नरमाइलो नहोस् भन्ने हिसाबले देवगणहरूले चाहिँ हैन घेरेर तिम्रो लागि सुख दिनको निमित्त, रमाइलो गर्नको निमित्त यसरी सारा अनुभवहरू सम्पन्न भइरहेको छ। हे देवता, तिमीले यस्तो कुन चाहिँ पुण्य गरेर आयो र यस्तो प्रतिफल पायो? कसरी तिम्रो यो वर्ण तेजहरू चम्किरहेको छ, दिव्य सुखहरू तिमीले भोग गर्न पाइरहेका छौ भनेर भन्दाखेरि त्यो देवताले के भने, खुसी भए हो त, किन त भन्दाखेरि देवलोकमा पनि महामदज्ञान भन्तेको दर्शन गर्न पाए। उसले बिन्ती गरे, हे अनुभाव सम्पन्न भिक्षु, म धन्य भएँ तपाईको दर्शन पाएँ। मनुष्य लोकमा म मनुष्य भएर जन्मिँदाखेरि म त गोथालो भएर जन्मेको थिएँ, अर्काको गाई हैन चढाएर जीविका यापन गर्ने हैन। तपाईलाई याद छ होला, म त्यही गोतालो हुँ जुन गोतालोले तपाईको लागि रोटी दान गरेको थिएँ र मैले आफ्नो गाई धपाउने जाने क्रममा सर्पलाई कुल्चेको कारणले सर्पले मलाई दसेर मेरो त्यही मृत्यु भयो। तर हे भन्ते, मैले दान गरेको रोटी तपाईले खाइरहनु भएको त्यही निमित्त गरेर मेरो मृत्यु भयो। मैले त्यो दान गर्न पाएँ। अलिकति मात्रै समय मैले चाहिँ दान गर्नलाई रोकेको भए, दान नगरिकन म पहिला गाई नै धपाउन जाउँला, गाई धपाएपछि मात्रै यो दान गरौँला भनेर मैले सोचेर त्यसरी गाई धपाउन गएको भए मेरो त मृत्यु त हुन्थ्यो, मेरो त मृत्यु हुन्थ्यो। यस्तो फल मैले पाउने नै थिएन। एकैछिन अगाडि मात्रै मैले दान गर्न पाएको भएर मैले आज यो देवलोकमा दिव्य सुख भोग गरेर देवपुत्रको रूपमा म जन्म लिन पाएँ। त्यो सबै अनुकम्पा तपाईले नै राख्नु भएको हो। तपाई नै मेरो अनुकम्पा राख्ने व्यक्ति हो। तपाई नै मेरो पुण्य खेद हो हैन। तपाईलाई पुण्य गर्न पाएको अवसरले मैले यो देवलोकमा यस्तो दिव्य सुख भोग गर्न पाएको। म प्रति अनुकम्पा राख्नु भएको कारणले भन्थे तपाईलाई लाख लाख कोटि कोटि वन्दना हैन। मैले एकछिन मात्रै तपाईको समयलाई यताउता गरेर पुण्य गर्न खोजेको भए म देवलोकमा जन्म लिने थिएन।
देवलोकमा जन्म लिनु थिएन हैन। तपाईलाई दान गर्ने त्यो श्रद्धा उत्पन्न भएकै बेलामा गाई पनि तपाईको खेतमा चाहिँ भित्र छिरेको थियो। मनमा त आएको थियो गाई नै धपाउन जाउँ कि गाई नै धपाउन जाउँ कि, त्यो खेतको मान्छेले मलाई के भन्ला कसो भन्ला जस्तो लागेको पनि थियो। तर मैले दान नै गर्ने निर्णय गरेँ, मैले दानै गरेँ। एकछिन मात्र मैले त्यही ढिला गरेको भए आज मैले यस्तो फल पनि पाउँदै थिएन। तपाईलाई मैले एकैछिन अगाडि मात्र दान गर्न सकेको हुनाले आज यस्तो प्रतिफल पाए। अध्यय कुशल पुण्य धर्म कर्म यस्तो कार्य भनेको चाहिँ पछि गरौँला अहिले गरौँला भन्ने गर्नुहुन्न, त्यस्तो चाहिँ तार्नुहुन्न। मनमा आएको कुशल कर्महरू भनेको त गरिहाल्नुपर्छ, जुन बेला आयो त्यही बेला गरिहाल्नुपर्छ। के ठेगान हाम्रो जीवनको कर्म संस्कार हामीले के लिएर आएका छौं थाहै हुँदैन हैन, भन्नै सकिँदैन। तपाईको एकैछिनमा हाम्रो जीवन के हुन्छ थाहा नै छैन। म त ठिकठाकै थिएँ, तपाईको सब ठिकठाक चलिरहेकै थिए। एकैछिनमा चाहिँ मेरो कर्म विपाक सर्पले दसेर मर्नुपर्ने मेरो कर्म विपाक थियो। म त गएँ मरिहालेँ। हेर्नुस् त मेरो कर्म। मैले एकैछिन मनमा आएको त्यो श्रद्धालाई रोकेको भए यस्तो कुशल पुण्य मैले गर्न पाउँदैन थियो र यस्तो देवलोकमा ताउतिङसे देवलोकमा दिव्य सुख भोग गरेर जन्म लिन पाउने पनि थिएन। सायद त्यति बेला म चाहिँ सर्पले दसेको कारणले त्यही पीडालाई सहेर त्यही ताप रापमा परेर त्यही निमित्त बनाएर म मरेको भए सायद दुर्गतिमा जान्थ्यो होला, दुर्गतिमा जान्थ्यो होला। हेर्नुस् त आज कर्मको विपाक भनेको विचित्रको हुँदो रहेछ। कर्मको फल भनेको पनि विचित्र हुँदो रहेछ। एकैछिनको फरकताले जीवनमा कति फरक हुँदो रहेछ। सुगति र दुर्गतिसम्मको भेद गर्दो रहेछ। महान दुःख र महान सुखको भेद गर्दो रहेछ। त्यसैले मैले त्यति बेला सही निर्णय गरेर मनमा उत्पन्न भएको श्रद्धालाई अगाडि सारेर आफूमा भएको रोटी तपाईलाई दान गरेको थिएँ। त्यही पुण्यको अनुभवले आज मैले यस्तो दिव्य सुख भोग गरेँ। तपाई मेरो पुण्य खेत हुनुहुन्छ। तपाईले ममाथि ठुलै अनुकम्पा गर्नुभयो हैन। त्यो लोक र यो लोकको आधार तपाई नै मेरो जीवनको लागि। तपाई त्यति बेला चाहिँ अगाडि नहुनु भएको भए मैले त्यस्तो कुशल कर्म गर्न पनि पाउने थिएन हैन। तपाई अगाडि आउनु भएको कारणले ममा श्रद्धा पनि उत्पन्न भयो र त्यही श्रद्धाको कारणले गर्दाखेरि मैले दान पनि दिन पाएँ। तपाईले मलाई ठुलै अनुकम्पा राख्नु भयो, म प्रति तपाईले धेरै नै अनुकम्पा राख्नु भयो। तपाईँ प्रति म कृतज्ञ भएर कोटि कोटि नमन कोटि कोटि वन्दना गर्न चाहन्छु। यसो लोक र परलोकमा अनुकम्पा राख्ने तपाई बाहेक अरु कोही पनि छैन। किन त भन्दाखेरि मैले जीवनमा कहिले पनि त्यस्तो पुण्य कर्म गरेर आएको भनेको मैले थाहा छैन। दिनभर तपाईको गाई चढाएर तपाई गोठालो बनेर जीविका यापन गर्ने त्यही दिन थियो जुन दिन मलाई सर्पले दसेर मृत्यु हुने विपाक थियो। त्यही दिनमा तपाई मेरो अगाडि आउनुभयो हैन। मैले तपाईलाई दान गर्न पनि पाएँ। एकैछिनको मात्र फरक भएको भए जीवन कति फरक हुँदो रहेछ। त्यसैले जो कोही सुख शान्ति पूर्वक जिउन चाहन्छ उनीहरूले मनमा आएको कुशल पुण्यलाई गरिहाल्नु पर्छ।
अनिखेर गरौँला, भोलि गरौँला, पर्सि गरौँला, निपर्सि गरौँला भनेर कहिले पनि पुण्य कार्य गर्ने भनेको तार्नु हुन्न। किन त भन्दाखेरि जीवनको कुनै टुङ्गो हुँदैन रहेछ। कहिले कहाँनिर गएर हाम्रो जीवनको अन्त हुन्छ भनेर कसैले थाहा हुँदैन। त्यसैले जुन समय अहिले हाम्रो हातमा छ, यो समयमा तपाईको मनमा दानशील भावनाले कुशल कर्म गर्ने हो भने त्यो गरिहाल्नुहोस् भन्ने कुरा मैले जाने। त्यही पुण्यको अनुभवले मैले यस्तो पाएको। मेरो मप्रति अनुकम्पा गर्ने तपाईलाई लाख लाख कोटि कोटि वन्दना भनेर देवताले त मौज्ञान भन्दैलाई भन्नुहुन्छ बा। मौज्ञान भन्थे पनि ओहो हो रहेछ। त्यति बेला मैले यही उपासकको लागि भनेर चाहिँ बिहानै उसैको लागि अनुकम्पा राखेर उसको कर्म उपाय देखेर आएको रोटी दान गर्ने उपासक पो रहेछ यो। अहिले त हेर त्यति बेला त सर्पले दसेर उसको मृत्यु भयो हैन। अहिले हेर देवलोकमा आएर यस्तो सुख भोग गरिरहेको छ। सबैले यस्तो कर्म फल जानेको भए कति जाति हुन्थ्यो। पुण्य भनेको झट्टै गरिहाल्नु पर्छ। ढिला सुस्ती भोलि पर्सि भनेर यसलाई तार्नु हुँदैन रहेछ। सबैले यस्तो कुराले जानेको भए कति जाति हुन्थ्यो भनेर मौज्ञान भन्थेले त्यो देवतालाई आशीर्वाद दिएर तिमीले त्यति बेला सही निर्णय गरेका थियौ। पुण्य भनेको झट्टै गर्यौ र यसको प्रतिफल पाएर तिमी खुसी भएर बस्यौ। यस्तो पुण्य सदा सर्वदा गर्न पाओस् भनेर आशीर्वाद दिए। त्यो देवताले पनि धन्य धन्य म देवलोकमा पनि फेरि मलाई अनुकम्पा गर्ने भन्तेलाई मैले देखेर चाहिँ यस्तो पुण्य सञ्चित गर्न पाएँ भनेर खुसी भएर वन्दना गर्दै बसे। त्यसैले उपासक उपासिकाहरू हामीले पनि जीवनमा पुण्य कुशल कर्म भनेको चाहिँ झट्टै गरिहाल्नुपर्छ। तपाईँको ढिला सुस्ती गर्न थाल्यो भने यो विभिन्न चाहिँ यो पापहरूले चाहिँ ठाउँ लिन्छ कि। त्यसैले पुण्य भनेको झट्टै गर्नुपर्छ भन्ने हाम्रो जीवनमा कुनै ठेगान छैन। अनिखेर के हुन्छ, भोलि के हुन्छ, यस्तो चिजमा चाहिँ त्यो अवसर जुर्ला नजुर्ला जीवनै रहला नरहला ठेगान छैन। त्यसैले पुण्य भनेको चाहिँ जुन बेला आयो त्यही बेला गर्नुपर्छ भन्ने सन्देशमूलक यो कथा देशना मैले यहीँ टुङ्ग्याएँ। आजलाई यति नै गरौँ देशना है। अलिकति आज हतार भएको हुनाले देशना चाहिँ यहीँ टुङ्ग्यौँ। सबैलाई साधुवाद। पुण्यानुमोदन गरौँ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्यमा आशीर्वादी लगाएर श्रद्धेय गुरुवर स्यारो पुण्य भिउस लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सत्व प्राणीहरूमा यो पुण्य प्राप्त भई हैन। तपाईहरू सबैले पनि आफ्नो जीवनमा पुण्य भनेको झट्टै गरिहाल्नुहोस्। जीवनको कुनै ठेगान छैन। भोलि के होला, पर्सि के होला, अवसर जोड्ला नजुर्ला ठेगान छैन। जति पुण्य गरियो त्यति नै जीवनको लागि आधार हुनेछ भन्दै देशना यहीँ टुङ्ग्याउने। पुण्यानुमोदन चाहे भवतु सब मङ्गल। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता साम्येहि सम्पतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता साम्येहि सम्पतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता साम्येहि सम्पतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मंगल।